नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपाल विकास निर्माण र रूपान्तरणमा पछि पर्नुमा नेताहरूको भ्रष्ट नियत मात्रै दोषी छैन, हामी नेपालीहरूको सङ्कीर्ण सोच पनि अर्को एउटा गम्भीर रोग हो। अहिले काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा अन्डरग्राउन्ड अर्थात् भूमिगत पार्किङ बनाउने योजना अघि सार्दै गर्दा सम्पदा प्रेमी भन्नेहरू र काठमाडौँलाई खुला माया गर्छु भन्नेहरूले बखेडा झिक्नु यही रोगको एउटा उपज हो। खुला मञ्चको खाली जग्गा मास्ने कुरा काठमाडौँ महानगरले गरेको छैन। जमिन मुनिको क्षेत्रलाई उपयोग गरेर अन्डरग्राउन्ड पार्किङ बनाउँछु भनेको छ। विश्वव्यापी विकसित देशहरूले जमिनमाथि गर्नुसम्मको विकास गरिसक्दा समेत आवश्यकता पुरा नभएपछि जमिन मुनि समेत 4 तल्ला 5 तल्लासम्म तल पुगेर रेल कुदाइरहेका छन्। दैनिक लाखौं लाख मानिसहरू जमिन मुनिबाट सयौं किलोमिटर वारपार गरिरहेका छन्। जमिन मुनि मात्रै होइन, समुद्र मुनि समेत उनीहरूको आक्रामक कुदाइ छ। यहाँ काठमाडौँमा चाहिँ प्राविधिक जाँच परीक्षणले उपयुक्त भएमा ठहरिएमा खाली जग्गा खुला मञ्चको मुनि पार्किङ मात्रै बनाउँछु भन्दा पनि 3 हात माथि उफ्रिँदै केही मानिसहरू काठमाडौँ महानगरपालिका घेराउ गर्न पुगेका छन्। भूगोल सम्बन्धी कुनै विज्ञता समेत नभएकाहरू सम्पदा प्रेमीका नाममा यसो र उसो भन्दै विरोधमा उत्रिनु उचित देखिएको छैन। काठमाडौँमा तीव्र रूपमा बढिरहेको जनघनत्वले सडक यति अस्तव्यस्त भइसकेको छ कि पार्किङको समस्याले मानिसहरू रुनु कि हाँस्नु भइरहेका छन्। पार्किङको सुविधा नभएकाले बीच सडकमा पार्किङ गर्न विवश भइरहेका छन्। त्यसको समाधान निकाल्न काठमाडौँ महानगरपालिकाले भ्याएसम्मको उपाय लगाउन खोजिरहेको छ। तर सङ्कीर्ण सोचले काठमाडौँ महानगरलाई डेग चल्न नदिने स्थिति पैदा भएको छ। दर्शकवृन्द, सुरुमा हेरौँ यो रिपोर्ट। अक्सर विकसित देशहरूले विकासको थालनी नै अन्डरग्राउन्ड अर्थात् भूमिगत शैलीमा गरेका छन्। अझ बुझ्ने भाषामा भन्नुपर्दा जमिन मुनि खनेर गाडीदेखि रेलसम्म गुडाएका छन्। सुरक्षालाई मध्यनजर गर्दै ठुल्ठुला बङ्करहरू पनि खडा गरेका छन्। सम्भवतः काठमाडौँ महानगरपालिकाले पनि विकसित देशको सिको गर्दै काठमाडौँको खुला मञ्च अर्थात् टुडीखेलमा 3 तले भूमिगत पार्किङ निर्माण गर्ने अवधारणा सार्वजनिक गर्यो। तर एउटा पक्षले महानगरको यो कदमलाई प्राकृतिक सम्पदामाथिको अतिक्रमण भन्दै रोक्नुपर्ने माग गरेको छ। भलै यो विषयमा बोल्दा विरोधीहरूको चित्त फाट्ला, तर झाडीले भरिएको टुडीखेल सफा गरेर जमिन मुनि पार्किङ बनाउँदा सम्पदामाथि अतिक्रमण चाहिँ कसरी हुन्छ होला? विकासको रटान लगाउने अनि केही गर्न खोज्यो भने सम्पदामाथिको अतिक्रमण भन्दै अर्गेलो थाप्ने प्रवृत्ति हट्नुपर्छ। सायद काठमाडौँ महानगरपालिकाले पनि हचुवाको भरमा प्राविधिकहरूको राय सल्लाह बिना यसै पार्किङ निर्माणको अवधारणा चाहिँ अघि सारेको होइन। यो जनतादेखि जनप्रतिनिधिहरू चाहिँ सार्वजनिक जग्गालाई संरक्षण गर्नलाई उत्तरदायी हुनुपर्छ भन्ने थियो। तर अहिले आएको यो युवा नेतृत्वले पनि अहिले पनि सार्वजनिक जग्गालाई चाहिँ सरकारी जग्गा जस्तो बुझेर हामी चाहिँ यसकै हाम्रै हक अधिकार छ भन्ने गरी जसरी काम गरिरहेको छ, यो चाहिँ होइन। तपाईहरू मालिक होइन, सार्वजनिक जग्गाको संरक्षकसम्म मात्रै हो भन्ने गरी उहाँहरूलाई उत्तरदायी बनाएर यो जनताप्रति नै जनप्रतिनिधिहरू उत्तरदायी हुनुपर्छ र उहाँहरूको निर्णय पारदर्शी हुनुपर्छ। यो गर्नको लागि उहाँबाट त्यो कहाँबाट त्यो थाहा पाउनु भयो भन्ने खालको कुरा पनि जानकारी हुनुपर्छ भन्ने खालको हिसाबले र कुनै पनि कुरा जानकारी नदिकन अचानक 3 तहको डिपिआर भनौँ न 3 तहको पार्किङ गर्नको लागि डिपिआरको प्रक्रिया जुन थालनी भएको छ त्यो कुरो चाहिँ गलत भएको भनेर ध्यान आकर्षण गराउन आज हामी आफूहरूलाई बेजोड शैलीमा सम्पदा प्रेमी देखाउने केही व्यक्तिहरूको कारण पनि विकासमा बाधा पुगेको छ। युरोपियन देशका अधिकांश मानिस जमिन मुनि नै हुन्छन्। उनीहरूको यातायातको साधन गाडीदेखि रेलसम्म भूमिगत रूपमै कुदिरहेका हुन्छन्, जसका कारण सडकमा मानिसको चाप अत्यन्त कम हुन्छ। त्यही भएर पनि हो सडक कोलाहल मुक्त र व्यवस्थित भएको। तर विकासमा सधैँ भाँजो हाल्ने अनि पार्किङ व्यवस्थित भएन भनेर चिच्याइरहने हो भने काठमाडौँ अझै धेरै वर्षसम्म अस्तव्यस्त हुने निश्चित छ। महानगर प्रमुखमा युवा जोस भएका मेयर बालेन्द्र शाह आएसँगै उनले केही विकसित देशको शैलीमा महानगरमा विकासको मोडालिटी कोर्दैछन्। तन्त्रमा गणतन्त्रमा सबैभन्दा माथि को छ त भन्दाखेरि जनता र जनताको मर्मलाई हामी सबैजनाले जनप्रतिनिधिहरूले सरकारमा बसिरहेको सबैजनाले जनताको मर्मलाई पहिलो प्राथमिकता राख्नुपर्छ। टुडीखेलको पक्कै पनि आफ्नै ऐतिहासिक सांस्कृतिक राजनीतिक विभिन्न पक्षबाट पनि यो महत्त्वपूर्ण थलो हो र यसलाई जनताको पब्लिकको यदि यसमा राय के छ भन्ने पब्लिक कन्सल्टेसन बिना कुनै पनि निर्माण काम पक्कै पनि हुन हुँदैन, कुनै पनि कामलाई स्पिड अप गर्न हुँदैन भन्ने पक्षमा नै छु। र
तर बेला बेलामा सम्पदाको नाममा देखिने यस्ता उल्झनले महानगरको योजनामा ब्रेक लाग्दैछ। महानगरको योजना अनुसार अन्डरग्राउन्ड पार्किङ निर्माण हुने वातावरण बने झन्डै 5000 सवारी साधन पार्किङ गर्न सकिनेछ। यसले अहिले भइरहेको पार्किङ समस्या समाधान गर्न ठुलो भूमिका खेल्नेछ। खुल्ला मञ्चको चौर नबिग्रिने गरी संरचना तयार गर्ने महानगरको योजना छ। तर केही व्यक्ति र समुदायलाई भने के न्यु पाउँ कनिका बुक्याउँ भने जस्तै भएर होला अहिले अन्डरग्राउन्डको विषय विरोधका लागि मसला भएको छ। आज एकपछि अर्को इन्क्रोचमेन्ट हुँदै गर्दै गरेर कि आज उहाँले त्यहाँभित्र रहने अन्डरग्राउन्ड पार्किङ गरेर ल्याइसकेर हामीले यो अकुपाई टुङको अभियानसँग जोडेर म यहाँ आएको हो। किनभने अकुपाई टुङ त्यसपछि हामीले गठन गरेँ टुङखेलले बचाउ भनेर। त्यो खालि खुला मञ्चमा समग्र टुङखेलको कुरा छ। त्यसमा यहाँ कुनै किसिमको संरचना बनाउनु दिनु हुँदैन। हामीसँग रहेका खुलाहरू चौरहरू बचाउनु पऱ्यो, पोखरी बचाउनु पऱ्यो, पार्कहरू बनाउनु पऱ्यो। जस्तै हामीले नारायणचौर बनाए अब त्यस्तै पार्क पो बनाउने। त्यहाँबाट आमसो वरि थलो अब त्यहाँ भोलि चाहिँ मतलब उसले चाहिँ 2-3 तलाको पार्किङ बनाएपछि त्यसमा रिचार्ज हुने सिस्टम के रहन्छ त्यहाँको? अहिले त जति पानी चाहिन्छ यो काठमाडौँ सेन्टर भएको ठाउँ यो टुङखेल मात्र बाँकी रहेको छ, अरू ठाउँ छैन। अरू अहिले अकुपाई टुडीखेल अभियान र केही स्थानीयले यसको विरोध सुरु गरेका छन्। उनीहरूले आज महानगरको कदम रोक्न ज्ञापन पत्र नै बुझाए। विरोध सहित महानगर पुगेका उनीहरूले जबरजस्ती गरी डोजर चलाए, घन बजार्न बाध्य हुने चेतावनी दिएका छन्। कार्तिक 29 गते मेयर बालेनको अध्यक्षतामा बसेको 10औं कार्यपालिका बैठकले खुला मञ्चमा ट्रिपल अन्डरग्राउन्ड पार्किङ निर्माण गर्ने प्रस्ताव पारित गरेको थियो। महानगरले खुला मञ्चमा पार्किङ र पानी पुनर्भरण पीठको विस्तृत परियोजना निर्माण गर्ने योजना अघि सारेपछि विवाद उत्पन्न भएको छ। खुला मञ्च सन् 1967 मा 52% सार्वजनिक खुला क्षेत्र भएको टुडीखेलको भूभाग क्रमशः सन् 1990 मा 33%, सन् 2000 मा 25% र सन् 2017 सम्म आइपुग्दा 14% मा खुम्चिएको भन्दै अभियानले अब यो भन्दा खुम्चिन नदिने भन्दै विरोध सुरु गरेका छन्। काममा विरोध खेप्दै आएका मेयर बालेनका लागि टुडीखेल अर्को चुनौती बन्दै आएको छ। सम्पदालाई बिगारेर नयाँ कुनै संरचनाको निर्माण गर्न महानगरले पक्कै खोजेको होइन। भद्रगोल सवारी चापलाई पार्किङबाट मात्रै भए पनि केही सुधार गर्न सकिएला कि भनेर अन्डरग्राउन्ड पार्किङको अवधारणा ल्याएको हो। यो नेपालका लागि नौलो नवीनतम अभ्यास हुन लागेको देखिए पनि युरोपियन वा अरू विकसित देशहरूमा यो दशकौं पुरानो योजना हो। उनीहरूले यस्ता पार्किङ त के जमिन मुनि नै 4-5 तलासम्मको संरचना बनाएर रेलमाथि रेल कुदाइरहेका छन्। भागदौडपूर्ण जीवनमा जमिनमाथि भन्दा जमिन मुनि यात्रा गर्ने मानिसहरूको संख्या अधिक हुने गर्दछ त्यहाँ, र पो ती देशहरूमा ट्राफिक जाम हुन्न, पार्किङको कुनै समस्या छैन। यहाँ त एउटा सानो पार्किङ बनाउँछु नि त भनेर सुर कस्ता पनि बिना अध्ययन अनुसन्धान विरोध नै भइरहेको छ। यो किन भइरहेको छ? यो दुःखद हो। काठमाडौँ महानगरमा पहिलो पटक केही नवीनतम सोच भएका, प्राविधिक ज्ञान समेत भएका व्यक्ति नगर प्रमुख बनेर आएका छन्। बिना अध्ययन, बिना प्राविधिक स्वीकृति यसो गर्न लागेका थिए भने रोक्नु सबैको दायित्व बन्थ्यो। तर अवलोकन र पूर्व अध्ययन गर्नै नदी रोक्न खोज्नु जायज हुँदै होइन। यो धरहरा निर्माणमा कङ्क्रिट प्रयोग नगर, रानी पोखरीमा कङ्क्रिट प्रयोग नगर भने जस्तो होइन। सम्पदा प्रेमीहरूले अन्डरग्राउन्ड पार्किङ बनाउन रोक्न खोज्नु किमार्थ सही होइन। हामी काठमाडौँ चक्रपथ सुधार आयोजनामा निरन्तर भइरहेको ढिलासुस्ती अब रोकिँदैछ र कलङ्कीदेखि चाबेलसम्मको सडक विस्तारले गति लिन थालेको छ भन्ने सुखद सन्दर्भ प्रस्तुत गर्दैछौँ ब्रेकपछि। दर्शकहरू, अपवाद बाहेक नेपालका विकासीय योजनाहरू कछुवाको गतिमा छन्। सुरु भएको यति मितिसम्म योजना सुरु भएर अन्तिम मितिसम्म यो समयसम्म सक्छौँ भनेर ठेकेदारले सरकारसँग सम्झौता गर्छ। तर तोकिएको मितिमा योजना सम्पन्न भइसक्ने स्वयं सम्झौता गर्ने सरकारी पक्ष र ठेकेदार कम्पनीलाई समेत विश्वास हुन्न, र पनि त्यही मितिमा सम्झौता गर्छन्। योजना पूरा गर्न नसकिने होइन, तर ठेकेदार कम्पनीको लापरवाहीका कारण नेपालका अधिकांश योजनाहरू कछुवाको गतिमा छन्। सम्झौता एकातिर, काम अर्कातिर। पटक पटक समय थप्दा पनि 2 वर्षमा सकिने योजनाहरू 10 वर्षमा पनि नसकिएका कैयौँ उदाहरणहरू छन्। काठमाडौँको चक्रपथ सुधार आयोजना पनि लगभग यही हालतमा छ। चिनिया ठेकेदार कम्पनीले निर्माण गर्ने यो योजना कहिले सम्पन्न भइसक्ने हो टुङ्गो छैन। सक्न त 1 वर्ष पहिले नै सक्नुपर्ने हो।
तर अहिलेसम्म दोस्रो चरणको काम अलपत्र छ। चिनिया कम्पनीले साइट क्लियर नभएको भनेर सधैँ पन्छिने गरेको छ। यसपटक सरकारले साइट क्लियर गराउन भनेर 62 करोड रुपैयाँ लगानी गरेर कलङ्कीदेखि वसुन्धरासम्मको सडकमा सरकारले साइट क्लियर गर्दै बाटो फराकिलो बनाउने कामको रफ्तार एक कदम अघि बढाएको छ। बाँकी हेरौँ यो विशेष रिपोर्टमा। काठमाडौँ चक्रपथ भित्र रहेको 27 किलोमिटर सडकको 2 खण्डमा देखिएको सौतेनी व्यवहारले जनता वर्षौंदेखि आजित छन्। यो कोटेश्वरदेखि एकान्त कुना हुँदै कलङ्कीसम्मको सडक हो अनि यो कलङ्की हुँदै चाबहिल कोटेश्वरको सडक, कोटेश्वरदेखि कलङ्कीसम्मको 8 लेनको कालोपत्रे सडकमा सरर गाडी गुडेको देखिए पनि कलङ्की पुगेर स्वयम्भूतिर फन्को मारेपछि धुवाँ, धुलो र जामले फेरि निसासिन सुरु हुन्छ। यो सडकको हालत वर्षौंदेखि यही अवस्थामा छ। तर यति बेला भने चिनिया सरकारको मुख ताक्दा भुवाङ परेको सडक टाल्न नेपाल सरकारले तदारुकता देखाएको छ। 2069 सालदेखि सुरु भएको कलङ्की बल्खु हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2072 सम्ममा सम्पन्न गर्नुपर्ने थियो। तर 2075 सालमा बल्ल बल्ल सम्पन्न भयो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्ड अन्तर्गत 10.8 किलोमिटर सडक यसअघि नै 8 लेनको बनिसकेको छ। दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलङ्कीको सिउचाटारदेखि वसुन्धरासम्मको सडकले अहिले पनि गति लिन सकेको छैन। चक्रपथ सडक विस्तारको काम चक्रपथ सुधार योजनाले हेरिरहेको छ। योजना प्रमुखहरू पटक पटक फेरिए तर कलङ्की वसुन्धरा खण्डको रूप कहिले फेरिएन। अहिले भने सरकारले राज्य कोषबाट 62 करोड रुपियाँ विनियोजन गरेर चिनिया सरकारलाई नैतिक दबाब दिने उद्देश्यले मूल सडक छोडेर शाखा रोड विस्तारको काम गरिरहेको छ। अब यो ट्र्याक रोडको चाहिँ अब अन्तिम कार्य सम्पन्न गर्नुपर्ने चाहिँ अब 1.5 वर्ष बाँकी छ। त्यतिन्जेलसम्ममा सम्पन्न हुन्छ। पिचै भइसक्छ। हाम्रो कालोपत्रे नै हुन्छ त्यतिन्जेलसम्म। अब यो त हामी ट्र्याक रोड बनाउने हो। अब यसले गर्दा चाहिँ जस्तो साइडमा हिँड्ने एउटा ट्र्याक उसमा हिँड्ने सवारी साधनहरूलाई यसले सुविधा त पुर्याउने नै हुन्छ। साथै साइडमा हिँड्ने पैदल यात्रीहरूलाई पनि सहयोग हुन्छ। साथै पछि चाहिँ अब चाइनाले आएर बिचको जुन हाम्रो 8 लेनको चाहिँ सडक निर्माण गर्ने बेलामा पनि ट्राफिक डाइभर्ट गर्नलाई पनि यसले सहयोग पुर्याउँछ। आयोजनाका प्रमुखदेखि प्राविधिकहरू सडकमै खटिएर यति बेला धमाधम काम गराइरहेका छन्। वर्षौंदेखि गिजोलिरहेको कलङ्की चाबहिल सडक खण्डले कहिले मूर्त रूप पाउने हो त्यसको टुङ्गो छैन। तर यही खण्डको छेउमा 2 शाखा सडकहरू भने कालोपत्रे भएर गाडी गुड्न लायकको बन्ने भएका छन्। सुरुवातमा युद्ध स्तरमै चक्रपथ विस्तारको काम हुने भयो भन्ने शैलीमा बडेमानका रुखहरू ढालेर सोतर पारेको आयोजनाले यति बेला चिनिया सरकारलाई खुसी पार्न काम देखाएर रिजाउने बहानामा साइड विस्तारको काम गर्दैछ। अहिले कलङ्की, स्वयम्भू, ढुङ्गेधारा, गङ्गबु लगायतका क्षेत्रमा ढल निकासका लागि जमिन मुनि ह्युम पाइप बिछाउने कार्य हुँदैछ। यो स्वयम्भूदेखि वसुन्धरासम्म चाहिँ हामीले यो सडकमा हिम पाइप सहित अनि सडक कालोपत्रेको लागि गत असारमा सम्झौता भएको थियो र यसको सम्झौता अवधि चाहिँ 20 महिना रहेको छ र हाल चाहिँ 6 महिना जति चाहिँ अब हुन लागिसकेको छ र बाँकी अवधि अझै 20 महिना चाहिँ हाम्रो साउनदेखि चाहिँ 20 महिना रहेको अवधि रहेको छ। कलङ्की सिउचाटारदेखि बालाजु नयाँ बस पार्क हुँदै वसुन्धरासम्मको सडक 8 लेनको 62 मिटर फराकिलो पार्ने भनिएको थियो। यो सडक पनि सन् 2076 सालभित्र सक्ने लक्ष्य थियो तर त्यो लक्ष्य कागजमै सीमित भयो। एकातिर कामचोर नेपाली पक्ष, अर्कातिर निर्माण ठेक्का लिएको चिनिया पक्षको मनमौजीले जनताले हैरानी पाइरहेका छन्। अब धुलो धुवा अब त्यसै त अनि बस्नै सक्दैन। यो सिसा नलाइकन अब गर्मी महिनामा झन् गर्मी हुन्छ, जाडो महिनामा धुलो उडेर तपाईँको कहीँ अब कहिले भर्खर गाडी धोएर ल्यायो भने अहिले भर्खरै उस्तै हुन्छ। खाल्टा खुल्टी त्यस्तै छ, धुलो धुवा अब बसी साध्यै छैन तपाईँको यो साइडमा चाहिँ लास्टै धुलो धुवा छ। अब बाटो त खै पहिल्यै बनाउने भनेर रुख काटेको तपाईँको 2-3 वर्ष पनि बढी भइसक्यो, खै बनाएको छैन अहिलेसम्म। के कारणले नबना हो, न पैसाको कमीले नबना हो कि सरकारले। नेपाल सरकारले 2 वर्षमा सक्ने लक्ष्यसहित अहिले अगाडि बढाएको शाखा विस्तारको काममा निजी र सार्वजनिक संरचना भत्काउनु पर्ने देखिएको छ। अहिले सडक विस्तार हुँदा कलङ्कीदेखि स्वयम्भू जाने सडकको मेन चोकमै रहेको शहीद मेमोरियल अस्पतालको केही संरचना भत्किएको छ। अस्पताल प्रशासनले सरकारले सडक विस्तार गर्दा झन्डै 6 मिटर आफ्नो निजी जग्गा सडकमा हालेर बलमिचाइ गरेको गुनासो गरेको छ। हाम्रो बिल्डिङ जुन पर्याप्त अगाडि फेसमा जुन बिल्डिङ हामीलाई पर्याप्त चाहिने हो नि त्यसमा 4-5 मिटर चाहिँ सडकले कभर गरेको जस्तो हामीलाई लाग्छ। अब त्यो उसको चाहिँ सडकको पनि आफ्नो एउटा मापदण्ड होला र सरकारको पनि एउटा आफ्नो मापदण्ड होला। चक्रपथ
विकास परियोजनाको पनि आफ्नो मापदण्ड होला। तर अब हामीलाई अब त्यो पीडितमा हामी मात्रै परेका छैनौँ। अब हाम्रोभन्दा उतापट्टिको जुन स्कुल हो नि त्यो अहिले देखिराख्नु भएको छ होला, त्यो स्कुलको हाम्रोभन्दा पनि अझ बढी भाग जान्छ भन्ने हामीले सुनेका छौँ। चक्रपथ विस्तारको काम नेपाल र चिनिया सरकारको सम्झौतामा अघि बढेको योजना हो, तर नेपालमा राजनीतिक रूपमा आइरहने उल्झन र अस्थिर सरकारका कारण सडक विस्तारको काम अलपत्र अवस्थामा छ। कतिपयले यसलाई चिनिया सरकार र नेपाल सरकार बीचको समन्वयको अभावमा अलपत्र परेको टिप्पणी गरेका छन्। अहिले नेपाल सरकारको लगानीमा भइरहेको काममा चिनिया सरकारको गन्ध नपरे पनि नयाँ सरकारको रूपमा कम्युनिस्ट पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए लगतै वर्षौंदेखि बन्द रहेको तातोपानी नाका खुल्नु र चिनिया सरकारको लगानीमा निर्मित पोखरा विमानस्थल उद्घाटन हुनुले भने संयोग मात्रै हुन नसक्ने तर्क गरिएको छ। यो सडक विस्तार नहुँदा यात्रा गर्ने मानिसहरू धुलो धुवाको त परको कुरा, सवारी जामका कारण कहिल्यै भनेको समयमा ठाउँमा पुग्न पाएका छैनन्। यो सडकले काठमाडौँको दुर्दशा झल्काइरहेको छ। तर पनि न यहाँका मेयरले यो सडकको अपनत्व लिए, न सङ्घीय सांसदले, न सरकारका उच्च पदस्थहरूले नै। हाम्रै भनिएकाहरूले बेवास्ता गरेपछि ती विदेशीलाई त के को चटारो छ र विभिन्न बाहना गरेर पन्छिरहेका छन्। ठेकेदार कम्पनीलाई यसै त के न्यु पाऊँ कनिका केलाउँ भन्ने भइरहेको हुन्छ भने यहाँ त स्वयं हाम्रो नेपाल सरकारको तर्फबाट योजना सञ्चालनका लागि बनाइदिनु पर्ने वातावरण बनाइदिइरहेको छैन। त्यसैले ठेकेदार पक्षलाई हाइसन्चो हुने नै भयो। योजना अघि बढाउनु अघि निर्माण स्थलमा व्यवस्थापन गरिनुपर्ने थुप्रै कामहरू सरकारी पक्षबाट अधुरै छन्। सरकारी काम कहिले जाला घाम भन्ने त पुरानो युक्ति नै छ। योजना सम्पन्न हुने मिति गुज्रिएको 1-1.5 वर्ष बितिसक्दा पनि काम अघि बढाउन कसैको चासो छैन। हाल आएर सुरु भएको स्थलगत नेपाल सरकारको साइट क्लियर कामले केही आशा चाहिँ जगाएको छ। हेरौँ साइट क्लियर नहुँदै सरकार आफै साइट लाग्ला कि आफ्नो काम फत्ते गरेर चिनिया कम्पनीलाई साइट जिम्मा लगाउला, त्यो आउने दिनले नै बताउनेछ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कलङ्कीदेखि चाविलसम्मको सडक सुधार गर्न ढिलो होइन, धेरै नै ढिलो भइसकेको छ। आजभन्दा 15 वर्ष अघि आवश्यकता ठानेर डिपिआर तयार गर्ने बुद्धि चाहिँ हुने, निर्माण गति चाहिँ बढाउन ढेला सुस्ती गर्ने नेपालको सरकारी प्रशासनको लाज मर्दो कमजोरी हो। साइट क्लियर नभएको भनेर चिनिया ठेकेदार कम्पनी अहिले पनि बेजिङमै छ। योजना पुरा गर्नुपर्ने मिति गुजार्दा समेत चिनिया पक्ष नेपाल आउन पाएका छैनन्। यो चिनियाहरूको दोष होइन, नेपाली पक्षले आफ्नो दायित्व बोध नगर्दा, दायित्व पुरा नगर्दा यो स्थिति पैदा भएको हो। कोटेश्वरबाट बल्को हुँदै कलङ्कीसम्मको सडकले पूर्णता पाइसक्यो। केही स्थानमा आकाशे पुल हाल्ने बाहेक बाटोका सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। तर कलङ्कीदेखि स्वयम्भू हुँदै चाविलसम्मको सडकका लागि रुख फाड्ने बाहेकका काम मात्रै फत्ते गरेर छाडिएको छ र यात्रु सर्वसाधारणले पाउनुसम्मको शास्ति पाएका छन्। भर्खर थालिएको कामले नागरिकमा अलिकति भए पनि आशा चाहिँ जगाउने काम गरेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालको सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको सडक विस्तार कार्यले कर्णालीको झल्को दिलाउँछ। अधिकांश आयोजनाले निर्माणको काम कछुवाको गतिमा अगाडि बढाइरहेका छन्। कति आयोजना त मरिजाउँके गरी खाउँ भन्ने अवस्थामा छन्। ठेकेदारको लापरवाहीले धेरै आयोजना स्तरोन्नति हुनु त टाढाकै कुरा, काम नै अगाडि बढ्दैनन्। काम अगाडि नबढ्नुको मुख्य कारण राजनीतिक पहुँचवालाहरूको रजाइ नै हो। अक्सर नेपालका विकास योजना समयमै पुरा भएकै बिरलै भेटिन्छन्। त्यही मध्येको एउटा हो राजधानी काठमाडौँलाई एउटा फन्कोमा जोड्ने चक्रपथ सडक। 27 किलोमिटरको यो सडकको कलङ्की चावल खण्ड वर्षौंदेखि उही हालतमा छ। लामो समय अलपत्र अवस्थामा रहेको सडकमा मेसिन चल्न थालेपछि हामी पनि स्थलगत रिपोर्टिङका लागि कलङ्कीबाट वसुन्धरासम्म यात्रा गर्यौं। बाहिरी चर्चा चिनिया कम्पनीले काम थालनी गरेको भन्ने गरे पनि वास्तविकता अलि फरक रहेछ। यो सडक विस्तारको काम अहिले चीन सरकारले नभई नेपाल सरकारले धमाधम अगाडि बढाइरहेको छ। होइन, हामीले स्थानीय सरकारहरूसँग सबैसँग समन्वय गरिराखेका छौँ। अब यसमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका र टोखा नगरपालिका पर्छन्। अब लगभग सबैले नै सहयोग गरिराख्नु भएकै छ। उहाँहरूले गर्नुपर्ने सहयोग गर्नुभएको छ। हामीले उहाँसँग कोअर्डिनेसनमै गरिराखेका छौँ। त्यस्तो 1-2 घरहरू छन्। अब त्यस्तो अवस्था आएको ठाउँमा चाहिँ अब त्यहाँ हामीले खास जबरजस्ती गरेर भत्काउने त्यस्तो चाहिँ गरेका छैनौँ।
जुन हाम्रो 50 मिटरभित्रको त भत्काउनै पर्यो, त्यो बाहेकको 6 मिटरमा चाहिँ उहाँहरूले सो स्फूर्त रूपमा नै उहाँहरूलाई नै फाइदा हुने हो नि त। आफ्नो आँगनमा पिच रोड बन्ने भनेको त भोलि सुविधा सवारी साधन लगायत अन्य सुविधाहरू उहाँले नै उपभोग गर्ने हो, त्यो कारणले उहाँहरूले छोडी नै राख्नु भएको छ। यति बेला अनेकन बाहनामा अल्झिएको यो सडकको दुर्दशाका कारण प्रत्यक्ष रूपमा दैनिक पौठाजोडी खेलिरहेका सर्वसाधारणको यात्रा कष्टकर मात्र छैन, धुवा र धुलोले रोग पनि निम्त्याइरहेका छन्। काठमाडौँ चक्रपथ सुधार योजना नाम सुधारको भए पनि यसले पनि खासै गतिलो सुधारका काम गरेको जनताले अनुभूत गर्न पाएका छैनन्। भले अहिले सरकारको चासो र नेतृत्व परिवर्तनसँगै केही आशा पलाएको छ, तर समयमै पुरा गर्ने कुरामा भने ढुक्क हुने अवस्था छैन। नेपालीमा एउटा उखान छ नि, अगुल्टो हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै सुरु गर्ने तर समयमै पुरा नगरी लथालिङ्ग छोड्ने ठेकेदार प्रवृत्ति हावी भएको हाम्रो मुलुकमा समयमै काम पुरा हुन्छ भन्ने कुरामा जनता आश्वस्त छैनन्। तर चक्रपथ सुधार आयोजना प्रमुख सजना अधिकारी भने यति बेला फिल्डमै खटिएर लक्ष्य भेट्टाउने दावामा छिन्। वर्षौंदेखि सडक विस्तारको काम रोकिँदा आयोजनाप्रति गुमेको जनताको विश्वास जित्ने गरेर उनी यति बेला काम गर्ने हुटुटीसहित ट्र्याक रोडको काममा खटिएकी छन्। बीचमा अवरोध सिर्जना नभए समयमै पुरा हुने उनको दाबी छ। यही स्पिडमा हामी जस्तो अहिले यहीँ देख्नुहुन्छ ढल हाल्ने बेलामा पिआइडीको पाइप, खानेपानीको पाइप लगायत अन्य संरचनाहरू भेटिराखेका छन्। अब अन्डरग्राउन्डको कुरा पहिला माथि सर्फेसमा हामीलाई थाहा हुँदैन, अब यसरी हामीले जोगाउँदै छल्दै जानु परिरहेको छ। अब यसरी नै कुनै बाधा उत्पन्न भएन भने त समय अगावै पनि सम्पन्न हुनसक्छ। छ नि, तपाईँ देख्न सक्नुहुन्छ यहीँ अहिले पिआइडीको पाइप चाहिँ हामीले जोगाएर जानु परिरहेको छ, त्यहीँ एउटा च्याम्बर छ। यस्ता विभिन्न कुराहरू चाहिँ हामीले जोगाउँदै काम गर्दै गर्नुपर्ने अवस्था छ। 2064 सालमा डिपिआर तयार भएर 2069 साल पुस 3 गते चक्रपथ निर्माणका लागि नेपाल र चीन सरकारबीच सम्झौता भएको थियो। 72 सालमा सम्पन्न गर्ने सम्झौता भए पनि कोटेश्वर कलङ्की सडक खण्ड 2075 सालमा सम्पन्न भयो। 2072 सालको भूकम्पले मुलुकभर धनजनको क्षति भएकाले पनि पहिलो चरणमा सामग्री अभाव र अन्य कुरा देखाएर उम्किन भए। अहिले भने यो विषय ओझेलमा परेको छ। नेपाल र चिनिया सरकारको सम्झौता मुताबिक 50 मिटरको 8 लेनको सडक चिनिया पक्षले बनाउनु पर्नेछ। अहिले नेपाल सरकारले कलङ्की वसुन्धरा सडक अन्तर्गत 2 साइडको 6 मिटर गरेर 12 मिटर सडकको ट्र्याक खोलेर कालोपत्र गर्दैछ, जुन कामले आगामी दिनमा 8 लेनको सडक विस्तार हुँदा ट्राफिक डाइभर्सनका लागि पनि सहज हुने अनुमान गरिएको छ। नहुनुभन्दा छेउछेउको ट्र्याक बढेर केही राहत हुन्छ, यसबाट चाहिँ ट्राफिकहरू भोल्युम यसबाट डाइभर्ट हुन्छ, धेरै सहज हुन्छ। यसबाट चाहिँ बिचको चाहिँ पनि हामीले मर्मत चाहिँ गर्ने प्रक्रियामा चाहिँ गइरहेछौँ, सामान्य मर्मत चाहिँ हुन्छ। अब त्यसबाहेक कन्स्ट्रक्सनको चाहिँ बिचमा चाहिँ चिनिया सरकारबाट नै हुन्छ। पहिलो चरणको काम कोटेश्वर कलङ्की सडक पुरा भए पनि दोस्रो चरण अन्तर्गत कलङ्कीको सिचटारदेखि वसुन्धरा चोकसम्म करिब 8.2 किलोमिटर सडकको काम सुरु हुन सकेको छैन। अहिले शाखा ट्र्याक निर्माणको काम जारी रहेकाले अब मूल सडक विस्तारको काममा नैतिक दबाव पर्ने छाड देखिएको छ। काठमाडौँको धुलामे सडकका कारण अक्सर काठमाडौँवासीहरू रोगी बनेका छन्। बिहान सुग्घर भएर बाहिर निस्केका व्यक्ति बेलुका घर पुग्दा रूप रङ्ग नै बेग्लै हुन्छ। हुन त काठमाडौँका भित्री सडकहरू विगत 5 वर्षको तुलनामा धेरै नै सुधार भएका छन्, तर रिङ रोडको हालतले सर्वसाधारणहरू अझै पनि वाक्क दिक्क छन्। मानिसहरू कोटेश्वर बल्खु हुँदै कलङ्कीसम्मको सडक देखेर लोभिने गरेका छन्, तर सरकारलाई यो योजना छिटो पुरा गरौँ भन्ने दायित्व बोध बल्ल हुँदैछ। थाहा छैन कतै बल्ल बल्ल सुरु भएको यो कामको रफ्तार पनि बिचमै तुकिने पो हो कि। खबरदारी निरन्तर जारी छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।